आज हामी तपाईँहरूमा तपाईँहरूको बिबिएस सेकेन्ड इयर अन्तर्गत पढ्नुपर्ने एउटा सब्जेक्ट होइन तपाईँहरू न्यू कोर्स अन्तर्गत रहेको एउटा सब्जेक्ट सङ्गठनात्मक व्यवहार तथा मानव संसाधन व्यवस्थापन होइन अर्गनाइजेसनल बिहेभियर एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट तपाईँहरूले चाहिँ यो बुक पढ्नुपर्ने हुन्छ आजको यो क्लासबाट चाहिँ तपाईँहरूलाई हामीले सङ्गठनात्मक व्यवहार तथा मानव संसाधन व्यवस्थापन बुक अन्तर्गत रहेको एउटा च्याप्टर होइन च्याप्टर वानबाट तपाईँहरूको इक्जामका लागि महत्त्वपूर्ण मानिएका क्वेसन एन्सर लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ यदि तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने हाम्रो यस युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुला किनभने हामीले चाहिँ यो च्यानलमा तपाईँहरूलाई चाहिँ हामीले तपाईँहरूको बिबिएस सेकेन्ड इयर है न्यू कोर्स अन्तर्गत रहेको बिबिएस सेकेन्ड इयरका विभिन्न सब्जेक्टहरू तपाईँहरूको इङ्ग्लिस छ तपाईँहरूको म्याक्रो इकोनोमिक्स छ एन्ड म्यानेजमेन्ट अकाउन्टिङ छ त्यस्तै गरी फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट यिनै पाँचवटा सब्जेक्टहरूको तपाईँहरूलाई इक्जाम ओरिएन्टेड तयारी क्लासका भिडियोहरू यस च्यानलबाट उपलब्ध गराइदिनेछौँ ती भिडियोहरू नछुटाउनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि अन गरेर नबिर्सिनु होला भन्दै आजको यो क्लास चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ आजको यो क्लासबाट चाहिँ तपाईँहरूलाई हामीले सङ्गठनात्मक व्यवहार तथा मानव संसाधन व्यवस्थापन बुकको फर्स्ट च्याप्टर अर्थात् तपाईँहरूको सङ्गठनात्मक व्यवहारको परिचय अर्थात् तपाईँहरूको इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियर होइन यो च्याप्टरमा रहेर आजको यो क्लास हामीले स्टार्ट गर्नेछौँ सञ्चालन गर्नेछौँ होइन यो च्याप्टरसँग सम्बन्धित महत्त्वपूर्ण क्वेसन एन्सरहरूको आजको यो क्लासबाट तपाईँहरूलाई हामीले डिस्कस गराउनेछौँ तपाईँहरूको सङ्गठनात्मक व्यवहारको परिचयभित्र रहेको पहिलो प्रश्न रहेको छ वाट इज अर्गनाइजेसनल बिहाभियर है तपाईँहरूको सङ्गठनात्मक व्यवहार भनेको के हो भनेर तपाईँहरूलाई क्वेसन नम्बर वानमा सोधेको छ यो कोइसन चाहिँ तपाईँहरूको टु मार्क्सको लागि हो है तपाईँहरूको इक्जाममा चाहिँ सबै इङ्ग्लिसबाट मात्र आउँछ क्वेसनहरू तपाईँहरू नेपाली मिडियमका स्टुडेन्टहरूले पनि क्वेसन चाहिँ पढ्नु पढ्नुपर्ने हुन्छ तर एन्सर चाहिँ तपाईँहरूले नेपालीमा लेख्न सक्नुहुन्छ नेपालीमा क्वेसन आउँदैन त्यो भएको हुनाले गर्दा क्वेसनलाई पनि अलिक धेरै केयर गरेर हेर्ने प्रयास गर्नु होला तपाईँहरू नेपाली मिडियमका स्टुडेन्टहरूले वाट इज अर्गनाइजेसनल बिहेभियर होइन सङ्गठनात्मक व्यवहार भनेको चाहिँ के हो अरे सङ्गठनात्मक व्यवहारको तपाईँहरूले परिचय अर्थात् डिफिनेसन चाहिँ कसरी दिन सक्नुहुन्छ त भन्दा सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनभित्र है सङ्गठनभित्र मानवीय व्यवहार बुझ्नु है सङ्गठनभित्रका मानवीय व्यवहार बुझ्नु पूर्वानुमान गर्नु तथा व्यवस्थापन गर्नु नै तपाईँहरूको सङ्गठनात्मक व्यवहार हो है जसले चाहिँ के गर्छ त भन्दा सङ्गठनको प्रभावकारितामा वृद्धि त्यस्तै गरी तपाईँहरूको दिशातर्फ ज्ञान प्रयोग गर्ने उद्देश्यले सङ्गठनभित्र व्यक्तिगत है व्यक्तिगत समूह तथा संरचना व्यवहारको प्रभावबारे जाँचबुझ गर्ने गर्दछ है प्रभावबारे जाँचबुझ गर्ने गर्दछ यति लेखिदिनु भयो भने पुगि नै हाल्छ तपाईँहरूको टु मार्क्सको लागि त्यस्तै तपाईँहरूको क्वेसन नम्बर टुमा रहेको छ वाट इज ओबी सिस्टम अर्थात् तपाईँहरूको सङ्गठनात्मक व्यवहार प्रणाली भनेको के हो अरे है तपाईँहरूको सङ्गठनात्मक व्यवहार प्रणाली भनेको के हो भनेर तपाईँहरूलाई क्वेसन नम्बर टूमा सोधिरहेको छ यो कोइसन पनि तपाईँहरूको टु मार्क्सको है यसको तपाईँहरूले डिफिनेसन अर्थात् परिचय कसरी दिन सक्नुहुन्छ त भन्दा सङ्गठनात्मक व्यवहार प्रणाली भनेको सङ्गठनभित्र है सङ्गठनभित्र कर्म व्यवहार सम्बन्धी तत्त्वहरूको समग्र स्वरूप हो होइन तपाईँहरूको ओबी सिस्टम भनेको चाहिँ के रहेछ त भन्दा सङ्गठनभित्र कर्मचारी व्यवहार सम्बन्धी तत्त्वहरूको समग्र स्वरूप रहेछ है यस प्रणाली अन्तर्गत निवेश अर्थात् इनपुट है निवेश अर्थात् इनपुट प्रक्रिया अर्थात् प्रोसेस त्यस्तै तपाईँहरूको प्रतिफल अर्थात् आउटपुट र पृष्ठ पोषण अर्थात तपाईँहरूको फिडब्याक पर्ने गर्दछन् है तपाईँहरूको ओबी सिस्टममा चाहिँ के पर्दो रहेछन् त भन्दा इनपुट प्रोसेस आउटपुट र तपाईँहरूको फिडब्याक पर्ने गर्दछन् सङ्गठनात्मक व्यवहार प्रणालीलाई बाह्य वातावरणले प्रत्यक्ष प्रभाव पार्दछ है के गर्दोरहेछ सङ्गठनात्मक व्यवहार प्रणालीलाई चाहिँ बाह्य वातावरणले प्रत्यक्ष प्रभाव पार्दछ तपाईँहरूको वातावरण पनि दुई प्रकारका हुन्छन् तपाईँहरूलाई थाहा छ आन्तरिक र बाह्य दुई प्रकारका हुन्छन् त्यो दुई प्रकारमा पनि तपाईँहरूको सङ्गठनात्मक व्यवहार प्रणालीलाई चाहिँ बाह्य वातावरणले प्रत्यक्ष अर्थात् डाइरेक्ट रूपमै प्रभाव पार्दो रहेछ प्रभाव पार्ने गर्दछ भनेर भन्नुभयो भने लेख्नुभयो भने पुगि नै हाल्छ है त्यस्तै तपाईँहरूको तपाईँहरूको इक्जामका लागि अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ स्टेट द सेक्टर्स अर्थात् तपाईँहरूको फिल्ड अफ ओबी कन्ट्रिब्युटेड बाई साइकोलोजी साइकोलोजी भनेको तपाईँहरूको नेपालीमा मिनिङ चाहिँ के हुन्छ त भन्दा मनोविज्ञान है साइकोलोजी भनेको तपाईँहरूको मनोविज्ञान uh, यो क्वेसनले चाहिँ तपाईँहरूलाई के भन्दैछ त भन्दा सङ्गठनात्मक व्यवहारका है सङ्गठनात्मक व्यवहारका क्षेत्रहरूमा मनोविज्ञान अर्थात् साइकोलोजीको योगदान के कस्तो रहेको छ भनेर तपाईँहरूलाई क्वेसन नम्बर थ्रीमा सोधिरहेको छ यो कोइसन पनि तपाईँहरूको टु मार्क्सको लागि हो है तपाईँहरूको सङ्गठनात्मक व्यवहारका क्षेत्रमा मनोविज्ञान अर्थात् साइकोलोजीको योगदान चाहिँ के कस्तो रहेको छ त भन्दा नम्बर वान सिकाइ अर्थात् तपाईँहरूको लर्निङ त्यस्तै तपाईँहरूको नम्बर टू व्यक्तित्व अर्थात् तपाईँहरूको पर्सनालिटी त्यस्तै तपाईँहरूको नम्बर थ्री उत्प्रेरणा अर्थात् तपाईँहरूको मोटिभेसन त्यस्तै गरी तपाईँहरूको चौथोमा छ आवेग अर्थात् इमोसन त्यस्तै गरी तपाईँहरूको पाँचौँमा रहेको छ धारणा त्यस्तै गरी तपाईँहरूको छैठौँमा रहेको छ तालिम अर्थात् ट्रेनिङ त्यस्तै गरी तपाईँहरूको छैठौँमा रहेको छ नेतृत्व अर्थात् लिडरसिप त्यस्तै गरी तपाईँहरूको सातौँमा रहेको छ कार्यसन्तुष्टि अर्थात् तपाईँहरूको वर्क सेटिस्फिकेसन त्यस्तै तपाईँहरूको अन्तिममा रहेको छ कार्य सम्पादन मूल्याङ्कन अर्थात् तपाईँहरूको पर्फमेन्स इभ्यालुएसन है तपाईँहरूको सङ्गठनात्मक व्यवहारका क्षेत्रहरूमा मनोविज्ञान है मनोविज्ञानको योगदान के केमा रहेछ त भन्दा सिकाइमा व्यक्तित्वमा उत्प्रेरणामा तपाईँहरूको आवेगमा धारणामा तालिममा नेतृत्वमा कार्यसन्तुष्टिमा त्यस्तै गरी तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन योगदान रहेको रहेछ यति भयो भने तपाईँहरूको टु मार्क्सको लागि पुगि नै हाल्छ त्यस्तै तपाईँहरूको एक्जामका लागि महत्त्वपूर्ण अर्को प्रश्न रहेको छ वाट आर द इनपुट अफ ओबे सिस्टम है क्वेसनले चाहिँ तपाईँहरूले के भन्दैछ त भन्दा सङ्गठनात्मक व्यवहार प्रणालीको इनपुट चाहिँ के हो भनेर तपाईँहरूलाई सोधिरहेको छ यो क्वेसनमा चाहिँ तपाईँहरूले एन्सर के लेख्न सक्नुहुन्छ त भन्दा सङ्गठनात्मक व्यवहार प्रणालीका प्रतिफलहरू उत्पादकत्व अर्थात् तपाईँहरूको प्रोडक्टिभिटी है उत्पादकत्वलाई चाहिँ तपाईँहरूको प्रोडक्टिभिटी भनेर भनिन्छ त्यस्तै तपाईँहरूको कार्यसन्तुष्टि अर्थात् जब सेटिस्फिकेसन तथा कर्मचारी परिवर्तन न्यून अर्थात् लो टर्नओभर हुन् है यही प्रतिफल प्राप्त गर्नका लागि समग्र सङ्गठनात्मक व्यवहार प्रणाली परिचालन भइरहेको हुन्छ भनिरहेको छ है तपाईँहरूको संगठनात्मक व्यवहार प्रणालीका इनपुटहरू चाहिँ के के रहेछन् त भन्दा उत्पादकत्व त्यस्तै गरी तपाईँहरूको कार्यसन्तुष्टि र कर्मचारी परिवर्तन न्यून रहेछ यही प्रतिफल प्राप्त गर्नका लागि चाहिँ समग्र सङ्गठनात्मक व्यवहार प्रणाली चाहिँ परिचालन भइरहँदो रहेछ भनेर तपाईँहरूले यति लेखिदिनु भयो भने टु मार्क्सको लागि पुगि नै हाल्छ त्यस्तै गरी तपाईँहरूको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ वाट इज बिलिभ क्वेसनले के भन्दैछ त भन्दा त परको विश्वास भनेको के, को के को हो है विश्वास भनेको के हो यस्ता क्वेशन चाहिँ तपाईँहरूले फ्याक्टमा छोटो अनि मिठो एन्सर दिनुपर्छ है यस्ता क्वेसनको चाहिँ यो कोइसनको एन्सरमा चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ त भन्दा विश्वास मानिसको भावना हो है के रहेछ विश्वास मानिसको भावना हो जुन अस्थायी अभा सबै क्रियाकलापमा आधारित एक दिमागी प्रक्रिया हो के रहेछ विश्वास मानिसको भावना रहेछ जुन अस्थायी अभा सबै क्रियाकलापमा आधारित एक दिमागी प्रक्रिया अर्थात् प्रोसेस रहेछ यसले चा। चाहिँ मानिसको व्यक्तित्वलाई प्रत्यक्ष रूपमा असर पार्दछ विश्वासले मानिसको व्यक्तित्व है पर्सनालिटीलाई प्रत्यक्ष अर्थात् डाइरेक्ट रूपमै असर पार्दो रहेछ भनेर तपाईँले यति तिनवटा लाइनमा एन्सर दिँदा पनि पुगि नै हाल्छ है यो क्वेसनको एन्सरमा त्यसै तपाईँहरूको क्वेसन नम्बर एट डिस्क्राइब अबाउट एटिट्युड है तपाईँहरूको एटिट्युडको बारेमा छोटो वा बा, मिठोमा डिस्क्राइब गर भनेर तपाईँहरूलाई क्वेसन नम्बर एटमा सोधिरहेको छ एटिट्युड कति देखाएको भन्ने शब्दहरू चाहिँ हामीले धेरै सुन्ने गर्दछौँ तर एटिट्युड भनेको चाहिँ के रहेछ त वास्तवमा तपाईँहरूले आज बुझ्न सक्नुहुन्छ है एटिट्युड भनेको चाहिँ के रहेछ त भन्दा कुनै विषयवस्तु सम्बन्धमा व्यक्तिको अभिव्यक्ति है कुनै विषयवस्तु सम्बन्धमा व्यक्तिको अभिव्यक्ति नै दृष्टिकोण मान्न सकिन्छ है एटिट्युड भनेको चाहिँ के रहेछ त भन्दा कुनै विषयवस्तु सम्बन्धमा व्यक्तिको अभिव्यक्ति नै दृष्टिकोण मान्न सकिँदो रहेछ दृष्टिकोण रहेछ हरेक व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ व्यक्तिको दृष्टिकोण साथै एकनाश हुँदैन है व्यक्तिहरूको दृष्टिकोण चाहिँ सबै विषयवस्तुमा एकनाश हुँदैन समय र परिस्थितिमा आएको परिवर्तन सँगसँगै है सँगसँगै व्यक्तिको दृष्टिकोणमा पनि परिवर्तन आउँदछ भनेर तपाईँहरूले यति चारवटा एन्सर लाइनमा एन्सर दिनुभयो भने पनि तपाईँहरूको टु मार्क्सको लागि पुगि नै हाल्छ तपाईँहरूको एटिट्युड अर्थात् दृष्टिकोण भनेको चाहिँ के रहेछ त भन्दा कुनै विषयवस्तु सन्दर्भमा व्यक्तिको अभिव्यक्ति नै दृष्टिकोण रहेछ होइन हरेक व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन तपाईँहरूको आफ्नो दृष्टिकोण होला मेरो आफ्नो दृष्टिकोण होला अर्को व्यक्तिको आफ्नो दृष्टिकोण होला आफ्नो आफ्नो दृष्टिकोण हुन्छ व्यक्तिको दृष्टिकोण एक नाचको हुँदैन ना है व्यक्तिहरूको दृष्टिकोण कहिल्यै पनि एक हुन सक्दैन समय र परिस्थितिमा आएको परिवर्तन सँगसँगै व्यक्तिको दृष्टिकोणमा पनि परिवर्तन आउँदछ यो कुरा तपाईँहरूले ध्यान दिनुहोला त्यस्तै तपाईँहरूको इक्जामका लागि महत्त्वपूर्ण अर्को प्रश्न रहेको छ गिभ द मिनिङ अफ मेन्टल प्रोसेस है तपाईँहरूको क्वेसन नम्बर टेनले चाहिँ के भन्दैछ भन्दाखेरि तपाईँहरूको मस्तिष्क प्रणाली भनेको के हो गरे है तपाईँहरूको मस्तिष्क प्रणाली भनेको के हो भनेर तपाईँहरूलाई क्वेसन नम्बर टेनमा सोधिरहेको छ यो कोइसनको एन्सरमा चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ त भन्दा कुनै पनि व्यक्तिले आन्तरिक वा बाह्य वातावरणबाट है तपाईँहरूको वातावरण कतिवटा हुन्छन् दुई प्रकारका हुन्छन् होइन कुनै पनि व्यक्तिले आन्तरिक वा বাহ্য বাতরণ বা সুচনা। प्राप्त गर्ने र यसलाई मस्तिष्कमा विश्लेषण अर्थात् एनालाइसिस गरी आफ्नो धारणाको विकास गर्ने प्रक्रियालाई मस्तिष्क प्रक्रिया भनिन्छ के रहेछ तपाईँहरूको मस्तिष्क प्रक्रिया भनेको कुनै पनि व्यक्तिले आन्तरिक वा बाह्य वातावरणबाट सूचना प्राप्त गर्ने र यसलाई मस्तिष्कमा विश्लेषण गरी आफ्नो धारणाको विकास गर्ने प्रक्रिया अर्थात् प्रोसेसलाई नै मस्तिष्क प्रक्रिया भनेर भनिँदो रहेछ व्यक्तिहरूले चाहिँ पाँच ज्ञानेन्द्रिय अर्थात् तपाईँहरूको आँखा कान छाला जिब्रो मार्फत हेरेर सुनेर सुघेर स्पर्श गरेर स्वादबाट सूचना ग्रहण गर्दो रहेछन् गर्दछन् है यो भयो तपाईँहरूको मेन्टल प्रोसेसको एन्सर होइन तपाईँहरूको मस्तिष्क प्रणालीको एन्सर यति लेखिदिनु लेखिदिनुभयो भने तपाईँहरूको टु मार्क्सको लागि पुगि नै हाल्छ आजको तपाईँहरूको क्लास यति नै तपाईँहरूको सङ्गठनात्मक व्यवहार तथा मानव संसाधन व्यवस्थापन बुक अन्तर्गत रहेको फर्स्ट च्याप्टरको भेरी सर्ट क्वेसन तपाईँहरूलाई जुन टु मार्क्समा सोधिने प्रश्नहरू अति महत्त्वपूर्ण प्रश्नहरू यति नै हुन् योभन्दा बाहिरबाट नसोध्ला टु मार्क्सको लागि प्रोभाबल क्वेसन यी नै नै हुन् यी क्वेसनहरूलाई तपाईँहरूले मजासँग ख्याल गर्नु होला हामीले चाहिँ यसै गरी तपाईँहरूको भेरी सर्ट क्वेसन सर्ट क्वेसन एनालाइटिकल क्वेसन तपाईँहरू सबै क्वेसनका यस्तै फर्मेटमा क्वेसन एन्सर फर्मेटमै तपाईँहरूलाई हामीले तयारी क्लासेसहरू हरेक दिन उपलब्ध गराइदिँदै जानेछौँ यदि च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नु होला आजको यो क्लासबाट पनि म बिदा चाहन्छु हवस् त धन्यवाद